छोराको बाउलाई के भन्नु छ नानीको उसमा नाति भएको उपलक्ष्यमा नमस्ते अनि जय मसी तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ आज चाहिँ हामी मोमो बनाउने प्लानिङ गरेको छौँ अनि आज हामी चारजना भएर बहिनी ज्वाइँ अनि म अनि दादा भएर चाहिँ सुँगुरको मोमो र भैँसीको मोमो बनाउँदैछौँ यो चाहिँ काइराको मामा हो त पाकेन कि मोमो है यो चाहिँ सुत्केरीको लागि जानु भुटेर सेलाउँदैछु पिस्नुको लागि भैँसीको के छ भाइको त्यो सुँगुरको वान दिँदै गर्नु खाए भने मान्दै त उसलाई जै पर जानु नि कुकिङलाई प्रयान उच्च भयो भाइ यहाँ सबैजनाले स्पेट खायौँ मैले चिज प्याट खाइनँ किनकि मलाई कुकी चल्थ्यो छोराको बाउलाई के भन्नु छ नानीको उसमा मेनीलाई के भन्नु छ मेनीलाई यसलाई त मिठो भइरहेको छ मेरो त ठुलो जय हो यता मेरो सानो जय हो मेरो ठुलो छोरी हो यता ठुलो छोरा हो नातिनी हो कान्छी नातिनी अनि उनीहरू चाहिँ मेरो कान्छा भाइ अनि बुहारी हो उनीहरू चाहिँ पल्टनमै छ अनि त्यही भएर उनीहरूलाई हामीले धेरै मिस गऱ्यौँ किनकि सुरेश पनि छुट्टी आएको थियो कन्दादा पनि अनि ज्वाइँ पनि सबैजना छुट्टीमा आएको थियो भाइहरू चाहिँ पल्टनमै छ अनि त्यही भएर पुरा मिस गऱ्यौँ हामी डेलिगेसन सेवा हो समर्पण सेवा हो भाइको चाहिँ अनि सबैजना भेला भएर भाइको लागि प्रे गरिदिनु हुँदैछ सबैजनाले आइपुग्नु भएछ नि आउनुहोस् है हुन्छ दुई भाइ एल्डर बाबुहरू उठौँ त एल्डर बाबुहरू उठौँ त डेकन बाउ आइपुग्नु भयो पापा त एक्साइटेड भएर क्यामेरा बोकेर कुदिँदैछ बाजे बोजू हामी सबैजना मिलेर एउटा आशिषको लागि एल्डर बाबुलाई अभिषेक गर्नु दिगन बाबु तपाईँलाई नानीमा हात राख्नुहोस् कि एल्डर बाबुलाई हात राख्नुहोस् है यहाँ ल हात राख्नुहोस् है ल बाजे बोजूहरू तपाईँलाई हात राख्नुहोस् र हामी प्रार्थना गरौँ है बाजे बोजूहरू सबैजना मिलेर यो एउटा आशिषको नानी छ हामी चाहिँ घर फर्केको Good job.
उठ्नु पर्दछ ल त्यहाँ पर बादलदेखि मुनि प्लेन जग्गा चाहिँ गुम्बा राम्रो तुम्बाको छेउको ठुलो भिर पार गरेर चाहिँ अहिले चाहिँ हामी बतासे माथ्यौँ यो चाहिँ राम्बम खोला हो यो चाहिँ गोर्खा सामान्दिनबाट बगेर आउने खोला हो अनि अस्ति धेरै पानीहरू परेको कारणले गर्दा खोलाको छेउछेउमा पुरा पहिरोहरू गएको छ